सबैभन्दा पहिले यस च्यानललाई सब्सक्राइब गर्नुहोला र नयाँ नयाँ भिडियोको लागि नजिकमा रहेको बेल आइकन दबाउनको लागि नबिर्सिनु होला। त्यही भएर मैले तपाईँहरूको माझमा अनि एउटा समय सापेक्ष एउटा सानो कविता त्यो खोलेर ल्याएको छु अनि मैले तपाईँहरूको माझमा वाचन गर्न गइरहेको छु। अनि मैले चाहिँ मेरो कविताको शीर्षक चाहिँ महामारीको भुमरीमा विश्वासी भनेर ल्याएको छु। अनि यहाँ तपाईँहरूलाई मेरो कविताले कतै कतै छुइहाल्यो भने पनि म अग्रिम क्षमा माग्न चाहन्छु। अनि मैले चाहिँ कविता चाहिँ व्यक्ति विशेषलाई ताकेर भनेको छैन, मैले समय अनि देश सान्दर्भिकतालाई ताकेर भनेको छु। अनि अन्यथा नलिदिनु होला, हुन्छ। यो समय चाहिँ म कविता वाचन गर्न गइरहेको छु अनि सानो सानो वाचन दिएको नानीहरूले पनि सुन्नुहुनेछ है। कविता यसरी सुरु हुन्छ है। परदेशबाट खबर आयो मान्छे मार्ने भाइरस सर्यो, परदेशबाट खबर आयो मान्छे मार्ने भाइरस सर्यो, स्वदेशमा बस्नेहरूलाई आफन्त गुमाइन्छ कि भन्ने शोकले सतायो। दुई चार दिनको शोक त यताउता आतिएरै बिति गयो, दुई चार दिनको शोक त यताउता आतिएरै बिति गयो, निहालेर स्वदेशलाई हेर्दा छिमेकीलाई नै भाइरस सर्यो। थ्याङ्क यू।